नगर प्रहरी को भर्ना को सन्दर्भ में सब नेपाल पुलिस को नेपाल आर्मी को सशस्त्र प्रहरी का नकली सर्टिफिकेट कर भर्ना करीर चाहे कोलाहल मचिएको अवस्था छ। होइन त्यो कुरा पनि सुनिदैछ। अब भोलि त्यो विभिन्न मुद्दामा जाला, एकजना बहिनीलाई समातेर थुनिया छ भन्ने सुन्दै थिएँ। त्यस्तो कुरा त्यत्रो हेर्न सक्ने एसपीले त्यति कुरा हेर्न किन सक्नु भएन? अनि कि त्यो चाहिँ युनिक के अरे युनिक सेक्युरिटी कि समथिङ के सेक्युरिटीसँग एसपीको गलत इन्टेन्सन थियो कि त्यस्ता मान्छे मिले मात्रै थियो कि होइन? त्यो प्रक्रिया चलिराखेकै छ, आउँछ। यो ओपन हिजो भनेको कुरा हो, होइन? त्यो केही डकुमेन्ट तयार हुँदैछन्, केही डकुमेन्ट आउँदैछन्, गर्दैछु। त्यो महानगर प्रहरीभित्रको अनियमितता बारे कि समग्र महानगरले गरेको अनियमितता विषयमा कि अथवा के को विषयमा आउँदैछ त्यो चाहिँ? महानगर प्रहरीले त्यत्रो अनियमितता गर्छ भन्ने मलाई लाग्दैन। अब सडकमा अहिलेका सिङ्गम भनिएका साथीहरूले हिजो के गर्नुभयो, ती आफैसँग आफै तर्सिया छन्। अहिले साधु बिरालो बनेका मात्रै हुन्, ती खुल्छन्, नागरिकले दुई चारवटा मिडियामा बोलिसकेका छन्, होइन? अब मैले थप भन्न परेन। प्रहरी सङ्गठन त एउटा चेनमा बसेर प्रशासकीय प्रमुखको गाइडलाइनमा काम गर्ने हो। प्रशासकीय प्रमुखले अरू विभाग कसरी चलाउनु भएको छ, कार्य सम्पादन कसरी हुँदैछ, ठेक्का योजनाहरू कसरी जाँदैछन्, होइन? चाहिँ एकमुष्ट चाहिँ तपाईँको चाहिँ ठेक्का गर्नुपर्ने कुरा खण्डीकृत गर्ने भने के हो? कोटेसनमा टुई टुई छिटो भन्ने नाममा कमिसनको खेल बाहेक अर्को केही हो? अनि कि त्यो चाहिँ युनिक के अरे युनिक सेक्युरिटी कि समथिङ के सेक्युरिटीसँग एसपीको गलत इन्टेन्सन थियो कि त्यस्ता मान्छे मिले मात्रै थियो कि, होइन? अनि चाहिँ समग्र तपाईँको असन्तुष्टि चाहिँ महानगरको नेतृत्व बालनप्रति कि नगर प्रहरीको नेतृत्व एसपी राजुनाथ पाण्डेप्रति हो? होइन, अब मेयरप्रति मेरो त्यत्रो आपत्ति र आलोचना अहिले पनि छैन। उहाँले ध्यान नदिएर पनि रिलिफै भयो। वसन्त अधिकारीले त राजनीति गर्न जा भने अब मलाई एउटा मातत्को कर्मचारी म त्यत्रो फिल्डमा खट्दै थिएँ, बाबु तेरो के हो त कुरो, किन यसरी आएको भनेर सोध्न सक्दैन एउटा सहसचिव जस्तो हैसियतको मान्छेले? ए तँलाई मैले टिभीमा देखाएँ, तँ राजनीति गर्न जा भन्ने, त्यस्तो हुन्छ प्रशासक? उसको त ठुलो छाती होइन, गुनासो सुन्ने अहिले सनाखत गर जा। अब त्यहाँ चाहिँ होइन श्रीमान, मैले यो यिनीहरूसँग रोएर कराएर किन हिँड्न पर्यो? होइन, म एउटा क्षमता बेचेर खान सक्छु, भोलि अर्को काम गर्न सक्छु, देशकै लागि काम गर्न सक्छु। आवश्यकता पऱ्यो भोलि राजनीतिमै जाउँला, अथवा यिनीहरूको एकपल्ट यिनीहरूको नेतै बन्न सकौँला, त्यो अलग पाटो हो। म गरौँला नगरौँला त्यो अलग पाटो हो, तर समाजबाट, सामाजिक अन्यायबाट, होइन मुलुकका सारा चाहिँ समस्याबाट, सहरकै व्यतिथिबाट मुक्त भएर एउटा सचेत नागरिक बस्न सक्दैन, यो सत्य। कति पाटोमा होलान्, त्यहाँ व्यतिथि कतितिर होला, होइन? यी सबै कुरा भनेर साध्य हुने विषय भएन। अहिले अब तपाईँलाई अर्को कुरा भनिदिउँ, अहिले त्यो नयाँ नगर प्रहरीको भर्नाको सन्दर्भमा सबै नेपाल पुलिसको नेपाल आर्मीको सशस्त्र प्रहरीका नकली सर्टिफिकेट गरेर भर्ना गरिया छ भनेर चाहिँ त्यहाँ चाहिँ कोलाहल मचिएको अवस्था छ। होइन, त्यो कुरा पनि सुनिँदैछ। अब भोलि त्यो विभिन्न मुद्दामा जाला, एकजना बहिनीलाई समातेर थुनिया छ भन्ने सुन्दै थिएँ। त्यस्तो कुरा त्यत्रो हेर्न सक्ने एसपीले त्यति कुरा हेर्न किन सक्नु भएन? अनि कि त्यो चाहिँ युनिक के अरे युनिक सेक्युरिटी कि समथिङ के सेक्युरिटीसँग एसपीको गलत इन्टेन्सन थियो कि त्यस्ता मान्छे मिले मात्रै थियो कि, होइन? अनि चाहिँ समग्र तपाईँको असन्तुष्टि चाहिँ महानगरको नेतृत्व बालनप्रति कि नगर प्रहरीको नेतृत्व एसपी राजुनाथ पाण्डेप्रति हो? होइन, अब मेयरप्रति मेरो त्यत्रो आपत्ति र आलोचना अहिले पनि छैन। उहाँले ध्यान नदिएर पनि रिलिफै भयो। वसन्त अधिकारीले त राजनीति गर्न जा भने अब मलाई एउटा मातत्को कर्मचारी म त्यत्रो फिल्डमा खट्दै थिएँ, बाबु तेरो के हो त कुरो, किन यसरी आएको भनेर सोध्न सक्दैन एउटा सहसचिव जस्तो हैसियतको मान्छेले? ए तँलाई मैले टिभीमा देखेँ, तँ राजनीति गर्न जा भन्ने, त्यस्तो हुन्छ प्रशासक? उसको त ठुलो छाती होइन, गुनासो सुन्ने अहिले सनाखत गर जा। अब त्यहाँ चाहिँ होइन श्रीमान, मैले यो यिनीहरूसँग रोएर कराएर किन हिँड्न पर्यो? होइन, म एउटा क्षमता बेचेर खान सक्छु, भोलि अर्को काम गर्न सक्छु, देशकै लागि काम गर्न सक्छु। आवश्यकता पऱ्यो भोलि राजनीतिमै जाउँला, अथवा यिनीहरूको एकपल्ट यिनीहरूको नेतै बन्न सकौँला, त्यो अलग पाटो हो। म गरौँला नगरौँला त्यो अलग पाटो हो, तर समाजबाट, सामाजिक अन्यायबाट,
होइन मुलुकका सारा चाहिँ समस्याबाट सहरकै व्यतिथिबाट मुक्त भएर एउटा सचेत नागरिक बस्न सक्दैन यो सत्य। जस्तो हिजो तपाईँ नगर प्रहरीबाट हट्दै गर्दा अथवा त्यहाँबाट राजीनामा गर्दै गर्दा केही दिन पछाडि म अब महानगरको अथवा अरू थप कालो कर्तुतहरू भण्डाफोर गर्छु भनेर भन्नुभएको थियो, के छ योजनाहरू? कहिलेकाहीँ स्ट्याटसमा साङ्केतिक रूपमा पनि आइरहेका हुन्छ महानगरका गतिविधिहरू, अनियमितता, अरू अरू के विषयमा अझै भण्डाफोर गर्दै हुनुहुन्छ, के छ लिस्टहरू, के छ तपाईँ? होइन अब लिस्टहरू यहाँ तपाईँको मिडिया मार्फत देखाउने कुरा भएन, होइन जानकारी दिने होइन, अपराधीलाई सूचना दियो भने त त्यो त स्केप हुन्छ नि त। होइन त्यो प्रक्रिया चलिराखेकै छ, आउँछ, यो ओपन हिजो भनेको कुरा हो, होइन त्यो केही डकुमेन्ट तयार हुँदैछन्, केही डकुमेन्ट आउँदैछन्, गर्दैछु। त्यो महानगर प्रहरीभित्रको अनियमितता बारेमा कि समग्र महानगरले गरेको अनियमित विषयमा कि अथवा के को विषयमा आउँदैछ त्यो चाहिँ? महानगर प्रहरीले त्यत्रो अनियमितता गर्छ भन्ने मलाई लाग्दैन। अब सडकमा अहिलेका सिङ्गम भनिएका साथीहरूले हिजो के गर्नुभयो, ती आफैसँग आफै तर्सिया छन्, अहिले साधु बिरालो बनिया मात्रै हुन्, ती खुल्छन्, नागरिकले दुई चारवटा मिडियामा बोलिसकेका छन्, होइन अब मैले थप भन्न परेन। प्रहरी सङ्गठन त एउटा चेनमा बसेर प्रशासकीय प्रमुखको गाइडलाइनमा काम गर्ने हो, प्रशासकीय प्रमुखले अरू विभाग कसरी चलाउनु भएको छ, कार्य सम्पादन कसरी हुँदैछ, ठेक्का योजनाहरू कसरी जाँदैछन्, होइन चाहिँ एकमुष्ट चाहिँ तपाईँको चाहिँ ठेक्का गर्नुपर्ने कुरा खण्डीकृत गर्ने भने के हो, कोटेसनमा टुई टुई छिटो भन्ने नाममा कमिसनको खेल बाहेक अर्को केही हो? एक एक भण्डाफोर गर्दै हुनुहुन्छ, होइन ती कुरा त आउँछन् नि, भोलि त्यहाँ सबै सास भएका कर्मचारी त्यहाँ पनि छन्, जम्मै लास कहाँ छन् र, आउँछन् त सूचना त, कति ठाउँ छेक्छन् बस्छन् त अधिकारीले, छोप्ने हो र। उहाँ हिजो सुर्खेत हुँदा अथवा बाहिर यातायात व्यवस्था कार्यालयमा हुँदा के गर्नुभयो, तीसम्म सूचना आउँछन्, लोकनाथ चुडालसँग ती पनि सामर्थ्य होला कुनै दिन। तर कसैलाई यसरी आरोपित गर्दै गर्दा भोलि प्रमाण जुटाउन सक्नु भएन भने त फेरि चरित्र हत्या सम्बन्धी होइन, मैले आरोप लगाइरहेको छैन नि, वसन्त अधिकारी भ्रष्टाचारी हुन् त भने होइन नि, उहाँका कमजोरीहरू त छन् भन्दैछु, कमजोरी नभए मान्छे हुन्छ र, अब जघन्य गर्नु भएर छ भने अथवा मैले गरेर छु भने कारवाही हुन्छ, कानुनभन्दा माथि कोही हुन्छ र, म पनि हुन्न अरू कोही पनि हुन्न। उहाँहरू अनुसन्धानको पात्र चाहिँ हुनुहुन्छ भन्न खोज्नु हैन, मेरो आँखामा मैले चाहिँ त्यस्ता सूचनाहरू त्यस्ता आए भने जो प्राप्त भएका छन् ती बारेमा कानुनी क्वेसन उठाउने राइट्स त मलाई छ नि त, होइन र त्यो बारेमा खोजबिन गर्ने निकाय त होला नि त देशमा, अनि त्यहाँ जान अपराध हुन्छ र, त्यसो भए संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा कसैले निवेदन दियो भने त्यो चाहिँ के चरित्र हत्याको अपराधी हुन्छ, अहिलेसम्म कारवाही भएको छ कसैलाई? होइन प्रश्न उठाउन पाइन्न, त्यसकारण महानगरको प्रशासकीय प्रमुख वसन्त अधिकारीमाथि क्वेसन उठ्छ, उठाउँछु, छानबिन गर्न जरुरी छ, उहाँमाथि छानबिन हुनुपर्छ, जब विषय पुग्छ विषय उप छानबिन हुनुपर्छ, के विषयमा छानबिन हुनुपर्छ उहाँ विषयमा, उहाँले के अब उहाँले सम्पादन गरेका उहाँले जिम्मेवारी दिएका पात्रहरूले के गरे भन्ने कुरा त भोलि अनुसन्धानले देखाउँछ नि त। महानगरको विषयमा यति धेरै भन्नुभयो, भण्डाफोरै गर्नुभयो एक ढङ्गले भन्दाखेरि, अब सकारात्मक सुझाव सल्लाह पनि तपाईँका मनमा होला, किनभने आफूले काम गरेको ठाउँको शुभ होस् राम्रो होस् भन्ने चाहना त हामी सबैले राख्छौँ नि, सुझाव सल्लाह चाहिँ के छ भनिदिनुहोस् त? मेरो सुझाव सल्लाह के छ भने, योभन्दा अगाडि पनि भने, विशेष गरेर मेयर उपमेयर साहबलाई म एउटा शुभेच्छुको हिसाबले उहाँहरूलाई सुझाव के हो भने, समुदायबाट जनताबाट जनताले नचाहँदा जनताका कुरा नसुनेर जबरजस्त लादिने विकास सफल हुँदैन, यसमा संवेदनशील भएर कम्युनिटीका कुराहरू, समुदायका कुराहरू, सामाजिक समाजका स्थानीय जनभावना अनुसार सम्मानपूर्वक ती कुराहरू सुनेर त्यो कुरालाई योजनामा ढालेर कर्म गर्नुहोस्, असफलता हात लाग्दैन। जबरजस्ती शक्ति प्रयोग गर्ने बल प्रयोग गर्ने बल प्रयोग गर्ने कुराले फरक तत्त्वले पनि त खेल्न सक्छ। सुकुम्बासी बस्ती हटाउनु पर्छ पर्दैन चुडाल सर भन्दै, सुकुम्बासी बस्ती चाहिँ खोलामा राख्नुपर्छ, सुकुम्बासी बस्ती हटाउनु हुँदैन भन्ने चाहिँ सुकुम्बासी बस्तीमै हुनेको पनि त्यो आत्माबाट बोल्ने मान्छेले उसैले भन्दैन, त्यसकारण मेरो त्यहाँ विमति हुने कुरा भएन। तर वास्तविक सुकुम्बासी राज्यले पहिचान गरेर तिनको व्यवस्थापन गर्ने दिशामा राज्यले काम गर्दैछ भने महानगर पनि त्यसको सहयोगी बन्नपर्छ। जो सुकुम्बासीका नाममा राजनीति गरेर हुकुमवासी हुनेर
चाहिँ सहरको महँगो सम्पत्ति म सुकुम्बासी हो भने राज्यले मेरो व्यवस्थापन गरिदिने दायित्व राज्यको हो। राज्यले मलाई भोलि गएर चाहिँ दोलखा गएर बस त्यहाँनिर तँलाई एक रोपनी जग्गा दिएँ भने म त्यहाँ जान तयार हुनुपर्छ। अब बागमती किनारमै जग्गा चाहिन्छ भने त्यो फटाएको कुरा हो। तर त्यस्तै माग आउँछ नि त होइन, त्यो माग आउँछ भने त त्यो त राज्यले इन्भेस्टिगेसन गर्ने, छानबिन गर्ने र त्यसलाई कारवाहीको दायरामा हाल्ने, राज्यले तोकेका ठाउँमा सुकुम्बासी भन्ने अथवा खान पाइनँ भन्ने, म भोको भएँ भन्ने, पढ्न पाइनँ भन्ने नागरिकलाई सरकारले सहयोग गर्ने हो भने राज्यले तोकेका ठाउँमा जानु उसको धर्म पनि हो, कर्तव्य पनि हो। राज्यले राज्यलाई स्वीकार्नु उसको नागरिक धर्म पनि हो। अब अन्त्यमा आइसकेका छु, अब एक दुईवटा प्रश्न मात्रै। तपाईँ बोल्नलाई यति सिपालु हुनुहुन्छ, असाध्यै राम्रो वाक्पटुता छ तपाईँको। अघि एउटाले भन्दै हुनुहुन्थ्यो रहेछ, भन्नाले मनसाय अलिकति सकारात्मक नभए पनि राजनीतिमा आउने सम्मान कतिको छ चुडाल सर? राजनीतिमा गइहाल्ने विषय सोचिहाले होइन, होइन आस्था विचार नभएको मान्छे हुँदैन। दृष्टिकोण बेगर मान्छे म स्वतन्त्र भन्छन् नि, यो फटाएको कुरा हो भन्छु क्या। उसँग आइडियोलोजी बेगरको मान्छे हुँदैन क्या, तर मेरो आइडियोलोजी यो हो भन्नु पऱ्यो क्या। तपाईँ चाहिँ डेमोक्रेटिक लाइन कि कम्युनिज्मको हो कि के हो, लेफ्टिस्ट राइटिस्ट के हो? यो कम्युनिज्म डेमोक्रेटिक भन्दिनँ, म समाजवादी दृष्टिकोणप्रति विश्वास भएको, वामपन्थी विचारधारा होइन। त्यसलाई वामपन्थी भन्नुहोस् कि बिपीले पनि समाजवाद भन्नुभएको छ, उहाँलाई डेमोक्रेट किन भने। त्यस कारण समाजवादी दृष्टिकोणप्रति मेरो पूर्ण विश्वास छ, किनभने यसले समाजलाई एकडिका बनाउँछ र त्यहाँ समानताका आधारमा न्याय हुन्छ। अब हाम्रोमा यहाँ न चाहिँ राइटिस्ट भए न लेफ्टिस्ट भए क्या, नाम मात्रकै लेफ्टिस्ट अथवा राइटिस्ट छन्। त्यस कारण राजनीति नै दृष्टिकोण युक्त छैन। तपाईँको अहिले तपाईँ राजनीतिक विषय सोध्नुभयो, मैले ठ्याक्कै भनिदिइहाल्छु। राइटिस्ट र लेफ्टिस्ट एक ठाउँ बस्ने अथवा सत्ता चलाउने कुरा कसरी भयो नेपालमा? राइटिस्ट लेफ्टिस्ट देख्नुहुन्छ? कहिले सत्तामा एकै ठाउँ हुन्छन् त्यो राइटिस्ट कि लेफ्टिस्ट? होइन, यो त पद लिने अनि राज्यको शक्ति स्रोत दोहन गर्ने यति मात्रै सत्ता स्वार्थको लागि मात्रै हो नि यिनीहरूको सिद्धान्तको उद्देश्य। जनतालाई भ्रमित गर्ने र सत्ता केन्द्रित हुने र चाहिँ आत्मगत इच्छाहरू पुरा गर्ने, यो चाहिँ राजनीतिको रूपमा परिवारवादी हावी भएको जस्तो लाग्छ मलाई। होइन, लोकतन्त्रका नाममा जनताको कुरा गरेर आफ्ना गुट्स केन्द्रित, यस्तो पनि राजनीति हुन्छ? काङ्ग्रेसको ठाउँमा बस्न पऱ्यो। बिपीको दृष्टिकोण काङ्ग्रेस हिँडेका छ छैन? त्यस कारण मार्क्सको दृष्टिकोण अनुसार कम्युनिस्टहरू हिँडेका छन् छैन? नहिँडेर आफूले